यो खालको अवस्था सिर्जना गर्ने कुरामा हामीले कहाँ चुकेका थियौँ भन्ने सन्दर्भमा नेतृत्वमा इमानदारी त थिएन भन्ने कुरा एउटा साझा निष्कर्ष निकालौँ र एकले अर्कोलाई फेरि पनि सँगै जाने प्रतिबद्धता जाहेर गर्दै गर्दै प्रयोग गर्ने कुरा गऱ्यौँ कि अब राजनीति छलछाम दाउपेचले होइन अब हरेक चिज पारदर्शी र जवाफदेही हुनुपर्छ भनेर नयाँ ढङ्गले केही कुरा भन्ने पो हो कि यदि त्यसो भएको भए गणतन्त्रको लागि पछिल्लो पटक युवा विद्यार्थी तमाम साथीहरू तरुण साथीहरू गणतन्त्रको पक्षमा भइरहँदा पनि अन्तिम पटक पछिल्लो पटक निर्णय गरेर निर्णायक ठाउँमा पुर्याएको दल नेपाली काङ्ग्रेस हो गणतन्त्र पछि को राष्ट्रपति हामीले गिरिजाप्रसाद कोइरालालाई बनाउने भनेर सात दलमा सहमति गरेको थिएनौँ र त्यसका प्रति हामी किन इमान्दार भएनौँ त्यहीबाट हाम्रो यात्रा गलत दिशातर्फ जाँदैछ 72 सालमा हामीले अर्को राष्ट्रपति बनायौँ जुन राष्ट्रपतिलाई तपाईँहरू अरू दलको साथीहरूको लागि चाहिँ त्यति सन्दर्भ त्यति बलशाली थिएन होला तर हामी यही दलका मान्छेहरूले जुन व्यक्तिलाई प्रस्ताव गर्दै हुनुहुन्छ यी व्यक्तिलाई राष्ट्रपति बनाउनु हुँदैन जसले गणतन्त्रको लोकतन्त्रको गरिमा र मर्यादालाई राख्नै सक्दैन कायम गर्नै सक्दैन भनेर हामीले त्यही बेला आन्तरिक हिसाबले भनेका थियौँ तर त्यो कुरा मानिएन शक्ति पृथकीकरणको सिद्धान्तको कुरा राज्यका अङ्गहरूमा मात्रै भन्ने हो र कार्यपालिका व्यवस्थापिका र न्यायपालिकामा मात्रै यसको चेक एन्ड ब्यालेन्स हुन्छ भन्ने हो र एउटै दलभित्र फरक फरक विचार समूहहरू छन् भने पनि त्यहाँ चेक एन्ड ब्यालेन्सको सिद्धान्त हुनुपर्छ भनेर हामीले त्यहीँभित्र कुरा उठाएका थियौँ आज दुईजना व्यक्ति मिल्दै गर्दा हेड अफ द स्टेट र हेड अफ द एक्जिक्युटिभ मिल्दै गर्दा संविधान च्याचुत भाँचभुज भएन लाखौँका हजारौँका सपनाहरूमाथि तुसारापात भएनन् त्यसकारण यस्ता चिजहरूमा एकले अर्कोको विरुद्ध प्रयोग गर्दै गर्दा गलत अभ्यासहरू नहुन् भन्नका लागि आगामी दिनमा हामीले खबरदारी गर्नुपर्ने रहेछ हो यही नगरेको कारणले आज समस्या हाम्रो दलबाट सुरु भयो